एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS 4th इयरको चाहिँ बिजनेस रिसर्च मेथड सब्जेक्टको चाहिँ च्याप्टर 2 मा रहेका छौँ र यस च्याप्टर 2 को चाहिँ आज हामी पार्ट 1 मा छौँ र पार्ट 1 मा चाहिँ विशेष गरी हामी यहाँ आज चाहिँ जुन लिटरेचर रिभ्यूको मिनिङ, त्यसै गरी यो लिटरेचरका सोर्सेसहरू, जुन 2 मार्क्समा सोधिने प्रश्नहरू भयो र त्यसै गरी जुन हाम्रो लिटरेचर रिभ्यूका चाहिँ जुन स्टेप्सहरू हामी हेर्न जाँदैछौँ र यदि हजुरहरूले यसभन्दा अगाडिका च्याप्टरहरूलाई कभर गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र जुन हाम्रो यस च्याप्टर 2 मा चाहिँ लिटरेचर सर्चिङ एन्ड द थ्योरिटिकल फ्रेमवर्क चाहिँ रहेको छ। अब हाम्रो मेन भनेको यो 2 मार्क्समा सोधिने प्रश्न रहेको छ, हेरौँ है त, जसमा चाहिँ हाम्रो यो आजको लागि क्वेसन नम्बर 1 छ। अब लिटरेचर रिभ्यू के हो त? लिटरेचर रिभ्यू भनेको वाट इज लिटरेचर? लिटरेचर रिभ्यू। अब लिटरेचर रिभ्यू भन्ने बित्तिकै चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा यस्तो समरी हो अथवा एउटा यो एनालाइसिस अफ नलेज हो, जस अन्तर्गत चाहिँ यसमा चाहिँ कुनै पनि इन्क्वायरीहरूको बारेमा अथवा एउटा पार्टिकुलर एरियाहरूको इन्क्वायरीको बारेमा र त्यसै गरी कुनै पनि एउटा पार्टिकुलर टपिकहरूको बारेमा चाहिँ यसमा चाहिँ नलेज राख्ने, एउटा समरी बनाउने र ती जुन स्पेसिफिक पार्टिकुलर भनौँ न स्पेसिफिक अथवा पार्टिकुलर टपिक अथवा एरियाहरूको चाहिँ बारेमा जानकारी लिने, विस्तृत रूपमा चाहिँ सम्पूर्ण जानकारीहरू लिने, एनालाइसिस गर्ने कुराहरू चाहिँ पर्ने गर्दछ। र त्यसै गरी चाहिँ यसमा चाहिँ जुन हाम्रो जुन एउटा निश्चित क्षेत्रको चाहिँ वेलली पुरै होल रूपमा चाहिँ एनालाइसिस गर्ने र यसको बारेमा पत्ता लगाउने कुरा चाहिँ हाम्रो लिटरेचर रिभ्यू अन्तर्गत चाहिँ पर्ने भयो है त। जस्तै हाम्रो यसको जुन हाम्रो डेफिनेसन रहेको छ, लिटरेचर रिभ्यू is a summary and analysis of knowledge about a particular topic अथवा or areas of inquiry है त। र त्यसै गरी अर्को शब्दमा भन्नुपर्दा यहाँ रहेको छ इन अदर वर्ड्स। एकदमै ध्यान दिनु होला है, कहिले अब ठ्याक्कै यही क्वेसन आयो भने 2 मार्क्समा हामीलाई कहिले सजिलो हुन्छ होइन। द एनालाइसिस अफ प्रिभियस स्टडिज for knowing the research in detail is known as a literature review। ठ्याक्कै है त, 2 मार्क्समा सोध्यो भने यति लेख्दा पनि भयो। र हजुरहरूले अब 5 मार्क्समा सोधिहाल्यो भने पनि यसमा चाहिँ अब हाम्रो कुनै राइटरको परिभाषालाई पनि इन्क्लुड गर्न सक्नुहुनेछ। र यहाँ रहेको छ वाट इज लिटरेचर रिभ्यू। यसरी एउटा रिभ्यू गर्ने भन्दै छ नि त, यसले रिभ्यू द्याट मिन्स कुनै कुराहरूको चाहिँ छानबिन गर्नु, कसरी भएछ, के रहेछ, के हुँदैछ जस्ता है, त्यो कुरा छ। यहाँ छ हाम्रो लिटरेचर रिभ्यू इज अ समरी एन्ड एनालाइसिस अफ नलेज एबाउट अ पार्टिकुलर टपिक अर एरियाज अफ इन्क्वायरिज है त। कुनै पनि निश्चित जुन हाम्रो टपिक हुन्छ त्यसको बारेमा नलेज लिने र साथै कुनै त्यसको चाहिँ अब भनौँ न कुनै स्पेसिफिक एरियाको बारेमा चाहिँ इन्क्वायरी गर्ने, खोज अनुसन्धान गर्ने, के रहेछ कसो रहेछ भनेर बुझ्ने, एनालाइसिस गर्ने र त्यसको समरी बनाउने, यस्तो हुँदै रहेछ, यस्तो हुनेवाला छ भन्ने टाइपको है त। In other words, the analysis of previous studies for knowing the research in detail is known as a literature review भन्ने कुरा भयो। र जुन हाम्रो यो लिटरेचरको चाहिँ हाम्रो सोर्सेसहरू चाहिँ के हुन सकिन्छ भन्दा जुन हाम्रो अथवा लिटरेचरको अथवा लिटरेचर रिभ्यूको चाहिँ हाम्रो सोर्सेसहरू चाहिँ के हो भनेर 2 मार्क्समा सोधिहाल्यो भनेदेखि जस्तै हाम्रो बुक्सहरू हुन सकिन्छ। हामीले बुक्सहरूको द्वारा पनि विभिन्न प्रकारका स्पेसिफिक टपिकहरूको बारेमा जानकारी पाउन सक्छौँ र के हुँदैछ कसरी हुँदैछ भनेर हामीले एनालाइसिस गर्न
सक्छौँ, बुक्स भयो, त्यसै गरी कुनै पनि रिसर्च आर्टिकलको द्वारा है त, त्यसै गरी कुनै पनि हाम्रो रिपोर्ट्सहरूको द्वारा कसैले त्यो जुन रिपोर्ट्सहरू बनाएको हुन्छ यस्तो हुँदो रहेछ भनेर कसैले सबमिट गरेको रिपोर्टको द्वारा पनि हामीले यसरी चाहिँ जुन एनालाइसिसहरू गर्न सक्यो, यो समरीहरू बनाउन सक्यो है त। त्यसै गरी कुनै पनि हाम्रो जस्तै हाम्रो डिरेक्टोरिजहरूको द्वारा है त, इन्टरनेटको द्वारा हामीले धेरै कुराहरू कुनै कुरा जानेन भनेदेखि हामीले इन्टरनेटमा खोज्छौँ नि त, त्यो पनि हाम्रो एउटा लिटरेचर रिभ्यूको चाहिँ सोर्सेसहरू चाहिँ हुन सकिन्छ है त। र यसरी चाहिँ जुन यो क्वेसन हामीलाई सोध्यो अरे है एक्जाममा, स्टेट द सोधेको पनि छ यो हाम्रो पास्ट क्वेसनमा, स्टेट द सोर्सेस अफ लिटरेचर, सोर्सेस अफ लिटरेचर, यो चाहिँ 2 नम्बर भयो। जस्तै हाम्रो यहाँ हेरौँ द मेजर सोर्सेस, र कुनै पनि आर्टिकल्सहरू भयो, न्युज पेपर्सहरू भयो है, सोर्सेस अफ द लिटरेचर रिभ्यू आर लिस्टेड बिलो है त। जस अन्तर्गत चाहिँ हाम्रो नम्बर 1 मा बुक्सहरू रहेको छ, नम्बर 2 मा छ हाम्रो रिसर्च आर्टिकल, भयो, त्यसै गरी अर्को नम्बर 3 मा चाहिँ हाम्रो रिपोर्ट्सहरू भयो, कुनै पनि हाम्रो अब्स्ट्र्याक्टहरू भयो, त्यसै गरी अब हाम्रो अर्को छ इन्टरनेट भयो, इन्टरनेटहरू भयो, त्यसै गरी अब हाम्रो डिरेक्टोरिजहरू भयो एसेक्ट्रा। यो चाहिँ हाम्रो लिटरेचर रिभ्यूको चाहिँ स्रोतहरू, यी स्रोतहरूबाट चाहिँ हामीले एउटा लिटरेचर रिभ्यू चाहिँ गर्न सक्छौँ। कुनै पनि स्पेसिफिक टपिकमा हामीले एनालाइसिस गर्ने, यसको समरी बनाउने र इन्क्वायरी गर्ने जस्ता कार्यहरू गर्न सक्छौँ। र जुन लिटरेचर रिभ्यू गर्ने स्टेपहरूको बारेमा पनि रहेको छ। जुन लिटरेचर रिभ्यू चाहिँ हाम्रो यसरी चाहिँ निश्चित जम्मा 4वटा स्टेपद्वारा चाहिँ हामीले सम्पूर्ण कार्यहरू चाहिँ सञ्चालन गर्न सक्छौँ। अर्थात् हाम्रो चाहिँ एउटा लिटरेचर रिभ्यू चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा भयो। मेनमा चाहिँ हामीले चाहिँ लिटरेचरहरूलाई चाहिँ सर्चिङ गर्नु पर्यो, सर्चिङको साथसाथै त्यसलाई सर्चिङ गरिसकेपछि पाउनु पर्यो, खोज्नु पर्यो त्यो लिटरेचरहरूलाई, र ती लिटरेचरहरूलाई हामीले पढ्नु पर्यो, र त्योमाथि हामीले आफ्नो रिभ्यूहरू पोइन्टहरू राख्नु पर्यो, र त्यो लिटरेचरहरूलाई हामीले इभ्यालुएटिङ गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो है विभिन्न बेसिसद्वारा। र ती लिटरेचर रिभ्यूलाई चाहिँ अनि हामीले इभ्यालुएसन गरिसकेपछि एउटा हाम्रो समरी अथवा एउटा हाम्रो रिपोर्ट बनाइसकेपछि त्यसलाई हामीले प्रेजेन्टिङ गर्नु पर्यो रिपोर्टद्वारा है त, एउटा समरीद्वारा। यति नै जम्मा 4वटा छ है। कहिलेकाहीँ अब 10 मार्क्स पनि सोध्न सकिन्छ, अब त्यसभित्र त अब अझै कुरा छ, हामी भर्खर हामी 2 मार्क्समा जाँदैछौँ, त्यही भएर हामी पोइन्टमा मात्रै छौँ है त अहिले। क्वेसन नम्बर 3 मा जस्तै यहाँ चाहिँ हाम्रो स्टेट द steps in the literature review, the major steps in literature review are listed below है त। अब सुरुमा हाम्रो के हुन्छ, यसरी हामीले लिटरेचरहरूलाई चाहिँ सर्चिङ गर्ने पाउने भन्ने कुरा भयो। अर्थात् हाम्रो सर्चिङ एन्ड अब्टेनिङ लिटरेचर। त्यसपछि अर्को छ हाम्रो रिडिङ एन्ड रिभ्युइङ द लिटरेचर आफ्टर द्याट। अब यसलाई हामीले पढिसकेपछि यसमा हाम्रो भ्यू पोइन्ट राखिसकेपछि अब हामी इभ्यालुएसन गर्न थाल्छौँ। इभ्यालुएसनमा पनि हुन त हाम्रो एउटा विभिन्न क्राइटेरियाहरूको बेसिसमा चाहिँ हामीले लिटरेचरहरूलाई चाहिँ यो के रहेछ यसो रहेछ भन्ने एउटा भिन्नहरू के रहेछ सही ठिक के हो कसो हो होइन सबै थाहा पाउँछौँ। इभ्यालुएटिङ द लिटरेचर।
र नम्बर लास्ट 4 मा चाहिँ हामी अब आफैले जुन लिटरेचर रिभ्यू बनाएको हुन्छ त्यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्छौँ है त। प्रेजेन्टिङ द लिटरेचर रिभ्यू। लिटरेचर रिभ्यूलाई चाहिँ हामी प्रेजेन्ट गर्छौँ भन्ने कुरा आयो। अब हाम्रो चाहिँ अब हामीले अघि जुन यो पोइन्टमा लेखेका थियौँ सोर्सेस है, सोर्सेस अफ द जुन लिटरेचर रिभ्यू अथवा लिटरेचरका चाहिँ स्रोतहरूमा चाहिँ हामीले यहाँ हेर्दाखेरि बुक्स थियो, रिसर्च आर्टिकलहरू थियो, रिपोर्ट्सहरू थियो, अब्स्ट्र्याक्ट्सहरू थियो, त्यसै गरी इन्टरनेटहरू भयो, त्यसै गरी हाम्रो डिरेक्टोरिज एसेक्ट्रा इत्यादि कुराहरू भयो। र अब मेन भनेको जुन यो हामीले इन्टरनेटको थ्रुबाट है, यो क्वेसन पनि हामीलाई सोधेको छ पास्टमा, जुन इन्टरनेटको थ्रुबाट पनि हामीले कसरी चाहिँ लिटरेचरहरू चाहिँ पाउन सक्छौँ भन्ने कुरा रहेको छ है। र यो चाहिँ एकदमै इजी पनि रहेको छ, तर कसरी पाउन सक्छौँ के रहेछ भन्ने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ है त। जस्तै हाम्रो क्वेसन सोध्यो अरे हामीलाई, यो क्वेसन नम्बर 4 होला हाम्रो, यो क्वेसन नम्बर 4 मा हाउ क्यान यु है त, हाउ क्यान यु गेट लिटरेचर थ्रु द इन्टरनेट। इन्टरनेटको द्वारा कसरी पाउन सक्छौँ भन्दा यहाँ हामी सुरुमा लेखौँ है त, गेटिङ, आफूहरूले पनि यसरी नोट डाउन गर्नु होला, गेटिङ लिटरेचर थ्रु द इन्टरनेट is an easy task nowadays है त, nowadays। किन भन्दाखेरि अब घर घरमा र प्रत्येक व्यक्तिको हातमा मोबाइल रहेको छ, साथसाथै वाइफाईदेखि लिएर नेटहरूको चाहिँ सुविधा छ होइन। अब नेट नभएको अवस्थामा डाटाहरू युज गर्न सकियो। A researcher can use search tools. The address of the home page and the internet site to find the relevant literature. The relevant internet site can be, जस्तै हाम्रो यहाँ छ www, यो जुन साइटबाट पनि हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। जस्तै google.com अथवा अर्को भनेको हाम्रो www. हजुरहरूले पनि अलि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है त, www.hotbot.com एसेक्ट्रा। यिनीहरूको थ्रुबाट चाहिँ हामीले, यो साइटको थ्रुबाट चाहिँ यसरी हामीले विभिन्न प्रकारका जुन लिटरेचरहरू चाहिँ पाउन सक्छौँ। गेटिङ लिटरेचर थ्रु द इन्टरनेट इज एन इजी टास्क नाउअडेज है। अ रिसर्चर क्यान युज सर्च टुल्स, द एड्रेस अफ द होम पेज, हाम्रो यो पेज हो, यसमा होम पेज हुनु पर्छ, जी हुनु यस भएछ है त, होम पेज एन्ड द इन्टरनेट साइट टु फाइन्ड द रिलेभेन्ट लिटरेचर भने मतलब हामीले त्यो जुन रिलेभेन्ट साइटको चाहिँ होम पेजबाट पनि लिटरेचर पाउन सक्छौँ भन्ने कुरा भयो है त। जुन मेन साइट भनेको हाम्रो यो साइटबाट हजुरहरूले पनि यसलाई चाहिँ खोजेर चाहिँ युज गर्न सक्नुहुनेछ है त, त्यो कुराहरू भयो। र जुन हाम्रो जस्तै लिटरेचर त अब हामीले पाउने त भयो, तर त्यो लिटरेचर हामीले जुन पाएको चाहिँ अब ठिक छ कि छैन, साँच्चै नै यो जुन लिटरेचरमा भनिएका कुराहरू सत्य हुन् त, कि यो डाटाहरू सबै करेक्ट छ त भनेर चाहिँ अब हामीले विभिन्न क्राइटेरियाद्वारा चाहिँ यसलाई चाहिँ इभ्यालुएटिङ गरेर चाहिँ इभ्यालुएसन गर्न सक्छौँ जुन लिटरेचर बेस्ट जुन लिटरेचरहरू थाहा पाउनको लागि। जसमा चाहिँ अब हामीले त्यो पनि 2 मार्क्समा सोधेको छ। जस्तै स्टेट द क्राइटेरिया फर द लिटरेचर
इभ्यालुएटिङ लिटरेचर भनेको छ है त। जस्तै अब त्यसलाई पनि अब हामी हेरिहालौँ। क्वेसन नम्बर 5 अन्तर्गत स्टेट द क्राइटेरिया फर इभ्यालुएटिङ लिटरेचर है त। द प्राइमरी क्राइटेरिया फर इभ्यालुएटिङ लिटरेचर आर स्टेटेड एज फलोज भन्ने कुरा भयो है त। जस अन्तर्गत चाहिँ एउटा भनेको एक्युरेसीको थ्रुबाट पनि हामीले त्यसरी इभ्यालुएसन गर्न सक्छौँ। त्यसरी कसले लेखेको हो भनेर अथरको हो। त्यसै गरी पब्लिक कसले गरेको अर्थात् हाम्रो पब्लिसर कुन हुन् है। विश्वासिलो भरपर्दिलो कसैलाई त्यसै हावा लेखेर पोस्ट गरेको हो कि है। त्यसै गरी त्यसको क्राइटेरिया अर्थात् हाम्रो यो स्कोपहरू भयो। त्यसै गरी स्टारहरूको कुरा आयो। त्यसै गरी हाम्रो युज अफ मेथोडोलोजी है त, मेथोडोलोजी। र त्यसपछि अर्को छ हाम्रो इलुस्ट्रेसन्स टेबल्स अनि त्यसै गरी हाम्रो डायग्राम्स एसेक्ट्रा यी कुराहरू रहेको छ है त। विशेष गरी यो चाहिँ हाम्रो मेन जुन लिटरेचरसँग सम्बन्धित जुन इम्पोर्टेन्ट टपिकहरू रह्यो। जस्तै अब हाम्रो प्रब्लम फर्मुलेसन प्रब्लमहरू जस्तै रिसर्च प्रब्लम भनेको के हो त्यस्ता प्रश्नहरू पनि सोध्न सकिन्छ। र आज चाहिँ जुन सानो कन्सेप्ट जुन हाम्रो लिटरेचर रिभ्यूसँग सम्बन्धित मात्रै हामीले कभर गऱ्यौँ। जस अन्तर्गत चाहिँ लिटरेचर रिभ्यू भनेको के हो र यो लिटरेचर रिभ्यूहरू चाहिँ हामीले कुन कुन स्रोतहरूबाट प्राप्त गर्न सक्छौँ। र साथसाथै जुन यो लिटरेचर रिभ्यूहरूलाई गर्नको लागि चाहिँ हामीले फलो गर्नुपर्ने जुन मुख्य 4वटा स्टेपहरू भयो। र त्यसै गरी हामीले चाहिँ इन्टरनेटको थ्रुबाट चाहिँ कसरी लिटरेचर पाउन सक्छौँ भन्दाखेरि पनि त्यो पनि पढ्यो। जस अन्तर्गत चाहिँ हामीले कुनै पनि जुन अथोराइज्ड र जुन हाम्रो एउटा रिलेभेन्ट साइटहरूबाट चाहिँ हामीले सर्च गर्न सक्छौँ भन्ने कुरा भयो। र त्यसै गरी जुन हाम्रो लिटरेचर त्यो हामीले जुन प्राप्त गरेको लिटरेचर चाहिँ सही छ कि बेठिक छ कि भनेर चाहिँ हामीले इभ्यालुएटिङ गर्ने जुन क्राइटेरियाहरू जस्तै एक्युरेसी अथर पब्लिसर स्कोप स्टाइल युज अफ द मेथोडोलोजी कस्ता मेथोडोलोजीहरू युज गरेको छ। त्यसै गरी इलस्ट्रेसन टेबल त्यसै गरी डायग्राम एसेक्ट्राको आधारबाट पनि जुन हाम्रो लिटरेचर हामीले प्राप्त गरेका जुन लिटरेचरहरूलाई चाहिँ हामीले इभ्यालुएसन गर्न सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ है त। हाम्रो जुन एकदम थोरै लेखेर हामीले धेरै कन्सेप्टहरू प्राप्त गऱ्यौँ। र आजलाई चाहिँ हामी यति नै गऱ्यौँ। र नेक्स्ट क्लासमा चाहिँ हामी यसै जुन हाम्रो च्याप्टरको चाहिँ अन्य जुन लङ क्वेसनदेखि लिएर सर्ट क्वेसनहरूलाई पनि कभर गर्छौँ। मेन गरी चाहिँ हजुरहरूले चाहिँ जुन रिसर्च प्रब्लमहरू धेरै पटक सोधेको छ त्यसलाई चाहिँ नछुटाउनु होला। र यसभन्दा अघिका जुन च्याप्टरहरू चाहिँ हजुरहरूले हेर्नु भएको छैन भनेदेखि त्यसलाई पनि हेर्नु होला है त।